नमस्कार साथीहरू म उमेश तिमल सिन्हा हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु आजको यस भिडियोमा हामी एउटा नेपाली सुप्रसिद्ध उपन्यासले राधा लिएर आएका छौँ जसका लेखक कृष्ण धारावासी हुनुहुन्छ लीला लेखनमा चिर परिचित लेखक धारावासीले यस उपन्यास मार्फत दुई सालको मदन पुरस्कार प्राप्त गर्न सफल हुनुभएको थियो र यो नेपाली साहित्य जनक जगतको एउटा अनुपम रचनाको रूपमा मानिन्छ यस उपन्यासमा लेखकले पौराणिक धरातलका पात्रलाई यथार्थ वर्तमानमा चित्रण गर्ने जमर्को गरेका छन् यस उपन्यासमा लेखकले महाभारतको घटनाक्रम राधाको पर्सपेक्टिभबाट हेर्न खोज, खोजे खोजेका छन् र युद्ध प्रेम र यौवनलाई सरल अर्थमा दर्शाउन खोजेका छन् वास्तवमा नारी र पुरुष बिचको यो प्रेम र आकर्षणको बिन्दु के हो पुरुष र महिला महिलाबीच देखिने यौन चेतना र असहजताको भेद प्रष्ट पारेको छ यस उपन्यासले पौराणिक शक्तिशाली र दैवी शक्तिका रूपमा रहेका कृष्णलाई झिकेर एउटा साधारण प्रेमी प्रेमिकाको रूपमा देखाएको छ नारी चेतनालाई नारीकै दृष्टिकोणबाट हेर्न खोजेको यस उपन्यास सायदै नेपाली साहित्य जगतमा एक विशेषण बन्न जाने कुरामा दुई मत देखिँदैन पौराणिक घटनाक्रमलाई आधार माने लेखिएको छ यो कृति हाम्रा धर्मग्रन्थ पुराण कृष्ण लिला भन्दा भिन्न परिवेशमा पात्र छनौट गरिएको छ यस उपन्यासकी मुख्य पात्र राधा हुन् आफ्नो स्वार्थ र स्वभाव अनुसार महिला फेर्दै जाने कृष्णको चरित्रलाई राधाको भोगाइबाट प्रष्ट गरिएको छ यसको घटनाक्रम तत्कालीन मथुरा क्षेत्र ब्रजबाट सुरु भई महाभारत युद्धमा गएर अन्त्य हुन्छ त्यसबिचमा संसारले चमत्कारी ठानेका कृष्ण राधाको आँखामा एउटा साधारण प्रेमी मात्र ठरिन्छन् कृष्ण र कंसबीच भएको तत्कालीन युद्धलाई नेपालको क्रान्तिसँग मेल गर्न खोजेको छ त्यसबीच कृष्ण र तत्कालीन समाजमा घट्ने साना घटनाले पनि नारी मस्तिष्कमा कस्तो प्रभाव पर्छ भनी राजाको मुख राधाको मु... मुखारबिन्दबाट बिन्दुबाट प्रष्ट हुन जान्छ यसका मुख्य पात्र राधा कृष्ण सुशीला र अन्य गौण पात्रहरू छन् पुराणमा देखाउन नसकिएका नारीवादी स्वर नारी, नारी यौन मनोविज्ञान र एक पक्षमा मात्र निर्णायक भएको युद्धको पर्दाफाश गरिएको छ उपन्यासमा यस उपन्यासमा धारावासीले पात्रको आँखाबाट प्रेम यौवन आदिको परिभाषा भावनात्मक रूपमा प्रवाह गरेका छन् राधा आफ्नो बाल व्यवहारबाट बिस्तारै प्रेममा पर्छिन् र शारीरिक विकाससँगै उनको मानसिक विकास पनि हुँदै जान्छ यसबिचमा आँसु बात्सल्य प्रेम आदि महिलाहरूको कमजोरी हो भन्ने बुझ्दै जान्छन् पुरुष प्रधान समाजबाट महिला कति पछाडि छन् र मानसिक पारख्यमा महिलाहरू कसरी माथि उठ्न सक्छन् भनी समाधान पनि दिन्छन् उता कृष्ण पनि युद्ध विजेता पनि अरू देशका राजकुमारीहरू थुपार्न थाल्छन् राधा त्यसबाट विशुद्ध भई ज्ञान प्राप्तिका हेतुले तीर्थ अर्मन गर्दै हिँड्छिन् र अहिलेको समाजमा भएका कमी कमजोरी कुरीति प्रथा आदि अवलोकन र सुधार गर्दै हिँड्छिन् यसको घटनाक्रम नेपालको उत्पत्ति र काठमाडौँमा गोपाल वंशको स्थापनासम्मको छ राधा भ्रमणमा गएपछि उनको प्रेमको सागरमा डुबे डुबेका कृष्ण उनलाई खोज्दै नेपाल आई गोपाल वंशको स्थापना समेत गर्न पुग्छन् अन्त्यमा राधा घुम्दै महाभारत युद्ध भइरहेको कुरुक्षेत्रमा पुग्छन् र उनले लेखेको पत्र नेपालको झापामा फेला पर्दछ यसरी व्यवहारिक रूपमा कथानक का अन्त्य हुन्छ पौराणिक धरातल र त्यस समयको पात्र छनौट गरेर पनि आजको फेमिनियस युगको जस्तो चेतना प्रवाह गर्नु लेखकको सफलता हो लीला लेखनमा सशक्त यस उपन्यास सरल र रसिक भाषा शैलीको कारणले गर्दा पनि सबै क्षेत्रमा र सबै समयमा उल्लेख्य महत्त्वपूर्ण छ साथीहरू हामी भिडियोको अन्त्यतिर आइपुगेका छौँ अन्त्यमा यदि तपाईँ साहित्यको पारखी हुनुहुन्छ सा भने र जीवनमा एकचोटि पढ्नै पर्ने पुस्तक हो राधा कुनै सम्प्रदाय कुनै मौलिक जीवनलाई पनि आक्षेप नलगाइ लेखिएको पुस्तक मैले भने त धेरै राम्रो छ पुस्तक उपलब्ध यदि पुस्तक उपलब्ध छ भने पढ्नुहोला र यदि पुस्तक भएको छ भने कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला हजुरहरूलाई यो भिडियो साँच्चै नै मन परेको छ भने लाइक गर्न नभुल्नुहोला र भविष्यमा हामीसँग यस्तै यस्तै भिडियोका साथ जोडिन चाहनुहुन्छ भने तल रहेको रातो सब्सक्राइब बटन क्लिक गरी नोटिफिकेसन बेल अन गर्न होला हामी हजुरहरू समक्ष यस्तै यस्तै नेपाली र अङ्ग्रेजी प्रसिद्ध पुस्तकहरू लिएर आउने नै छौँ अहिले बिदा चाहन्छु हस्त धन्यवाद